पञ्चोपदेश 29 को 19 पदलाई हामीले सिकिरहेका छौँ। जसरी लेखेको छ, कुराले मात्र दास सुधारिँदैन, त्यसले बुझ्छ होला तर मान्दैन। हामीले हिजो दासत्वको बारेमा हेर्यौं अनि छोरा हुर्किनु पर्ने भन्ने कुरालाई, अनि नहुर्केको अवस्थालाई चाहिँ बाइबलले जहिले पनि दासत्व भन्छ। अनि दास भन्छ, अनि दास हुनु चाहिँ त्यो चाहिँ स्पिरिट अफ स्लेभरी, दासत्वको आत्माले गर्दाखेरि एउटा मान्छे दास बनिन्छ। या जबसम्म एउटा छोरा हुर्केको हुँदैन, ऊ भित्र एउटा स्पिरिटले काम गरिरहेको हुन्छ, अनि त्यो स्पिरिटलाई चाहिँ द स्पिरिट अफ स्लेभरी भनिकन चिनिन्छ। दासत्वको आत्मा भनिकन त्यसलाई चिनिन्छ। अनि बाइबलले हामीलाई बताएछ रोमीको किताब 8 अध्यायको 15 पदमा कि हामीले चाहिँ दासत्वको आत्मा पाएका छैनौँ। सो दासत्वको आत्मा चाहिँ के छ भन्दाखेरि चाहिँ, दासत्वको आत्मा चाहिँ जहिले पनि डरमा, फल ब्याक टु फियर, डरमा लडिहाल्छ। त्यस दासत्वको आत्मालाई चाहिँ के कुराले कन्ट्रोल गरेको हुन्छ भन्दाखेरि चाहिँ फियरले। अनि फियर चाहिँ प्रभुपट्टिबाट होइन, तर त्यो चाहिँ शैतानपट्टिबाट आएको कुरा हो। त्यो चाहिँ शैतानको सिद्धान्त हो। हामी परमेश्वरको श्रद्धापूर्ण भई मान्छौँ, परमेश्वरको हामी रेभरेन्शियल फियर छ हाम्रो जीवनमा, त्यो अर्कै कुरा हो। तर डर जो चाहिँ प्राय सामान्य रूपमा मान्छेहरूले संसारमा चल्ने डर जुन चाहिँ त्यो चाहिँ परमेश्वर तर्फबाटको होइन। त्यो डरले चाहिँ मान्छेलाई जहिले पनि दास बनाइदिन्छ, जे कुराको पनि दास बनाइदिन्छ। सो हिजो हामीले हेर्यौँ कि जबसम्म एउटा छोरा हुर्किँदैन, नहुर्किन्जेलसम्म चाहिँ एउटा कारिन्दाको हातमा परेको हुन्छ, अनि अधिकारीको हातमा परेको हुन्छ। अनि त्यसभित्र हामीले 4वटा कुरालाई हेर्यौँ, कारिन्दा, अधिकारी, समय र व्यापारी भन्ने कुरालाई हेर्यौँ। त्यो 4वटा कुराले जहिले पनि एउटा मान्छेलाई दासत्वमा मतलब नहुर्किन्जेलसम्म त्यो 4वटा कुरा तत्त्वहरू छ, त्यो हुर्किनुपर्छ होइन भने चाहिँ हाम्रो जीवनमा व्यापारी आउँछ। किनभने व्यापारीले उसलाई लगेर बेचिदिन्छ। तर हुर्केको छोरालाई उसलाई बेचे नै भन्यो भने उसको जीवनमा कसैले खराबी कुरा गरेर, उसलाई अन्याय गरेर बेची नै दियो भने पनि त्यो हुर्केको छोरालाई चाहिँ उसलाई बाहिरी कुरालाई बेच्न सक्छ, तर उसको जीवनलाई शैतानले कहिले पनि ट्रेड गर्न सक्दैन। जस्तो कि युसुफको जीवनमा हामीले हेर्यौँ भने युसुफ कहिले पनि युसुफलाई बेचिदियो उसको दाजुभाइहरूले, तर उसको जीवन चाहिँ बेच्न सकेन, उसको जीवन बिकाउ थिएन। अनि हुर्केको छोराछोरी चाहिँ कहिले पनि बिकाउ हुँदैन। यु क्यान नेभर बी सोल्ड। तिमी माथि अन्याय अत्याचार मानिसहरूले गर्न सक्छ, तर तिमी जस्तै परिस्थितिमा पनि यु स्ट्यान्ड द टाइड अफ टाइम। जस्तै समयको छाललाई पनि तिमी झेल्न सक्ने हुन्छौ, जस्तै कुरालाई पनि तिमी सामना गर्न सक्ने हुन्छ, किनभने तिमी अलरेडी भित्रबाट हुर्केको छ। युसुफको लाइफलाई हेरौँ हामीले, युसुफ कहिले पनि डिड नट फल ब्याक टु फियर। कहिले पनि डरमा ऊ लडेन, कहिले पनि डरमा ऊ पछाडिएन। तर के भयो, ऊ जहिले पनि विश्वासमा अगाडि बढिरह्यो। अनि त्यो विश्वासले गर्दाखेरि उसको जीवनमा ऊ बिटर भएन, ऊ तितो भएन। तितो हुनुमा उसले आफ्नो समयलाई बर्बाद गरेन, तर ऊ एउटा भित्रबाट हुर्किएको छोरा भएको कारणले गर्दाखेरि उसलाई जहाँ पनि रोप्यो उसले के गर्यो, सही फलहरूलाई फलाइरह्यो, जहाँ पनि रोप्यो। अनि हामी उसको जीवनलाई हेऱ्यौँ भने उसलाई लग्यो, बेच्यो, पोतिपरको घरमा रोप्यो, जहिले पनि उसको जीवनबाट उसले सही फललाई फलायो। कतिपल्ट हाम्रो जीवनमा यस्तो पनि हुन्छ, शैतानले हामीलाई युसुफलाई जस्तै हामीलाई उछिटाउन खोज्छ, हामीलाई निकालिदिन खोज्छ। तर त्यो व्यक्ति चाहिँ भित्रबाट हुर्किएको छ, ऊ भित्रबाट बन्नेको छ भने चाहिँ उसको परिस्थितिले उसको चरित्रलाई तय गर्दैन। सुन्नुहोस् है,
नत्र भने चाहिँ हाम्रो सिचुएसन्सहरूले हाम्रो क्यारेक्टरलाई सेप गर्दै गरेको हुन्छ। तिमी कुन चाहिँ सिचुएसन्समा छौ। एउटा हुर्किसकेको छोरालाई चाहिँ उसको परिस्थितिले सिचुएसनले कहिले पनि उसको क्यारेक्टरलाई चेन्ज गर्न सकेन, कहिले पनि गर्न सकेन। किनभने ऊभित्र के थिएन भन्दाखेरि चाहिँ फियर थिएन, ऊभित्र डर थिएन। अनि वचनले नै भन्छ परमेश्वरले चाहिँ हामीलाई डरको स्पिरिट दिनै भएको होइन, तर प्रभुले चाहिँ हामीलाई कसको स्पिरिट दिनु भएको छ भन्दाखेरि चाहिँ प्रेम, शक्ति र आत्मा संयमको स्पिरिट दिनुभएको छ। सो हुर्किएको छोराकोमा चाहिँ जहिले पनि यो 3वटा कुरा उसको जीवनमा हुन्छ है। प्रेम दोस्रो तिमोथी 1:7 भन्छ कि हामीले चाहिँ डरको आत्मा होइन, तर हामीले प्रेम, शक्ति र आत्मा संयमको आत्मा पाएका छौँ है। पावर, लभ एन्ड सेल्फ कन्ट्रोल, 3वटा कुरा, शक्ति, प्रेम र आत्मा संयमको आत्मा पाएका छौँ हामीले। सो हुर्किएको छोराकोमा चाहिँ के हुँदो रहेछ त, अथवा हुर्किएको छोरा छोरीकोमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ 3वटा कुरा हुन्छ जहिले पनि। हामी हुर्किएको चाहिँ के हो त त्यसो भए है, नहुर्किएको दासत्व हो भने चाहिँ हुर्किएकोमा चाहिँ के छ भन्दाखेरि चाहिँ हुर्किएकोमा चाहिँ जहिले पनि प्रेम, शक्ति र आत्मा संयमको आत्मा हुन्छ। त्यो जहिले पनि उसकोमा त्यो हुन्छै हुन्छ। सो जब त्यो व्यक्तिको जीवनमा प्रेम, शक्ति र आत्मा संयम छ भित्र, यो 3वटा कुरा छ भने चाहिँ बाइबलले भनेको छ दुष्टले चाहिँ उसलाई छुन सक्दैन। जो चाहिँ परमेश्वरको प्रेमले पूर्ण भएको छ, वचनले हामीलाई बताउँछ कि दुष्टले त्यसलाई छुनै सक्दैन। दुष्टले त्यसलाई छुन सक्दैन। त्यसले बाहिरी आउटर कुराहरूमा हामीलाई फरक पार्नु, मतलब त्यसले मान्छेहरूलाई उक्साउन सक्छ हाम्रो विरुद्धमा, तर परमेश्वरको प्रेमले भरेकोहरूलाई चाहिँ है, परमेश्वरको विश्वासले भरेको, आत्मा संयमले भरेकोलाई चाहिँ कहिले पनि दुष्टताले छुन सक्दैन। भजन सङ्ग्रहमा यो कुराले लेखेको छ। सो जब हामी परमेश्वरको भेटाए त्यो भजन सङ्ग्रहमा लेखेको छ, जब हामी परमेश्वरको भयले भरेको हुन्छौँ है, त्यो चाहिँ प्रेम, शक्ति र आत्मा संयम भनेको चाहिँ के हो भन्दाखेरि नि, द्याट इज कल्ड द फियर अफ द लर्ड। त्यसलाई त्यो 3टालाई जोड्यो भने चाहिँ फियर अफ म्यान होइन, तर परमेश्वरको भय बनिन्छ। अनि अथवा परमेश्वरको फियरफुल रेभरेन्शियल फियर बनिन्छ। अनि त्यसलाई चाहिँ दुष्टताले छुन सक्दैन, दुष्टताले छुनै सक्दैन। सो के भयो, अब यो स्पिरिट अफ स्लेभरी छ। हामीले युसुफको कुरालाई हेर्दैछौँ। युसुफलाई लगेर बेचिदियो, तर उसलाई जहाँ लगेर बेचिदियो, उसलाई जहाँ लगेर रोप्यो, एउटा सही असल बोटले चाहिँ बाइबलमा भनेको छ, सही बोटले चाहिँ के, असल बोटले चाहिँ असल फल नै फलाउँछ। उसले असल फलहरू उसको जीवनमा फल्न थाल्यो। पापले उसलाई उसको जीवनमा राज्य गर्न खोज्थ्यो, तर कहिले पनि पापले राज्य गर्न पाएन। मिठो कुरा चाहिँ, किनभने ऊ भित्रबाट नै उसको सिड यति साह्रो स्ट्रङ थियो, त्यसलाई चेन्ज नै गर्न सकेन। कति कोसिस गर्दाखेरि पनि युसुफलाई चेन्ज गर्न सकेन। पोतिफरको पत्नीले गरेन, सकेन, झ्याल खान्दै सकेन है, सफलताले पनि सकेन। र हाम्रो जीवनमा कोही बेला पापबाट आउने सुखले पहिला कोसिस गर्छ शैतानले, त्यसबाट भएन भने त्यहाँदेखि त्यो मान्छेको जीवनमा के आउँछ, एउटा एकदमै कारागार आउँछ, एकदमै डरलाग्दो झ्यालखाना आउँछ। त्यसले पनि सकेन युसुफलाई। अनि त्यसको बादमा युसुफ के भयो, मिश्र देशको अधिकारी भयो। तर त्यो सफलताले पनि ऊ कहिले पनि ऊ चेन्ज भएन। किनभने ऊ भित्र चाहिँ दासको स्पिरिट होइन, ऊ भित्र चाहिँ पुत्रको स्पिरिट थियो। 2टा स्पिरिट छ बाइबलले। गलातीको किताब 4 अध्यायमा हामीले पढ्यो भने एउटा फुक्काको स्पिरिट भनेको छ, अर्को चाहिँ दासको स्पिरिट भनेर बताएको थियो। हामीले गलातीको किताब पढ्दैथ्यौँ, एकपल्ट फेरि पढौँ। यो मतलब फुक्काको स्पिरिट यति साह्रो पावरफुल छ। फुक्का भनेको चाहिँ स्वतन्त्रताको स्पिरिट चाहिँ यति साह्रो शक्तिशाली छ, त्यसलाई चाहिँ केही कुराले पनि प्रभाव पार्नै सक्दैन। तर हामी त्यसमा तालिम पाएको हुनुपर्छ, हामी त्यसमा हुर्किएको हुनुपर्छ। त्यो चाहिँ त्यतिकै त्यो व्यक्तिको जीवनमा आउँदैन, तर त्यो व्यक्ति चाहिँ त्यससँग उसको जीवनमा तालिम पाउन आवश्यक छ। सो यो कुरालाई हामीले
हेर्छौँ गलातीको किताब 4 अध्यायको 21 देखि हामी हेरौँ है। 21 देखि पढौँ। तिमीहरू व्यवस्थाको अधीनमा रहन चाहनेहरूले मलाई भन त। अब यो व्यवस्था भनेको चाहिँ मृत्यु र श्रापको व्यवस्थाको भनेको है। फेरि तिमीहरूले मलाई भन त के तिमीहरूले व्यवस्थाको कुरा सुन्दैनौ? किनभने लेखिएका छ, अब्राहमका 2 छोराहरू थिए, कमारी तर्फबाट एक, अर्को चाहिँ फुक्का तर्फबाट। तापनि कमारीबाटको छोरो चाहिँ शरीर अनुसार जन्मेको थियो, तर फुक्का तर्फको जन्मेको छोरो चाहिँ प्रतिज्ञाद्वारा, जुन कुरामा रूपक दृष्टान्त छ। किनभने ती स्त्रीहरू 2 किसिमका करारहरू हुन्। एउटी चाहिँ सिनै पर्वतबाट बन्धनको लागि जन्माउने हागार हो। अब यही हागार चाहिँ अरब देशमा सिनै पर्वत हो र अहिले यरुशलेमसँग एक दर्जाको छ, किनकि त्यसका बालकहरू साथसाथै कमारीपनमै छ। तर माथिको यरुशलेम चाहिँ स्वतन्त्र छ, जो हाम्री आमा हुन्, किनकि लेखिएको छ, हे नजन्माउने बाँझी आनन्द गर, हे प्रसुति वेदना थाहा नपाउने मन खोलेर कराऊ, किनभने लोग्ने हुनेको भन्दा नहुनेकै छोराछोरीहरू धेरै छन्। अब यो यरुशलेमको आमा भनेर कतिजनाले फेरि त्यसलाई नै फेरि गलत सिद्धान्त बनाएको छ। आज यहाँ बाइबलमा माथि लेखेको छ, त्यो चाहिँ एउटा रूपक दृष्टान्त भनेर लेखेको छ। रूपक दृष्टान्त भनेको चाहिँ के हो? देखिन सक्ने एउटा रूपक भनेको चाहिँ के हो? त्यसको एउटा रूप छ है, देखिन सक्ने एउटा भिजिबल इक्जाम्पल भनेको। तर यसलाई नै लिएर कतिले के गरेको छ, अब रिलिजन बनाएको छ है। हामीले याद राख्नुपर्छ, यो चाहिँ एउटा दृष्टान्त मात्रै हो। यहाँ बाइबलले के भन्दैछ भने चाहिँ त्यसको मुनि, अब ए भाइ हो, इजाक जस्ता थिए, हामी पनि उस्तै प्रतिज्ञाका सन्तान हो। तर 29 पद हेर्नुहोस्, तर त्यस बेला जसरी शरीर अनुसार जन्मेकोले आत्मा अनुसार जन्मेकोलाई खेदो गर्दथ्यो, अहिले पनि ठिक त्यस्तै छ। सो यो दासी पुत्र जुन चाहिँ छ, ऊ दासत्वमा मात्रै छैन, तर त्यो दासत्वमा मात्रै रहँदैन। यदि त्यो छोरा हुर्क्यो भने चाहिँ ऊ एउटा दासत्वमा मात्रै रहँदैन, तर त्यो भित्र अझै एउटा चरित्र विकास हुन्छ। अनि त्यो चरित्र चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसले जहिले पनि प्रतिज्ञालाई चाहिँ खेदो गर्छ। त्यसले जहिले पनि प्रमिसबाट जन्मेको, प्रतिज्ञाबाट जन्मेकोलाई चाहिँ जहिले पनि त्यसले के गर्छ? खेदो गर्छ। हामीले मैले अघि तपाईँलाई युसुफको भन्दै थिएँ, युसुफलाई बेच्नेहरू को थियो? हजुर, आफ्नै दाजुहरू। तर त्यो दाजुहरूको तपाईँले इतिहास हेर्नु भने चाहिँ त्यो चाहिँ दासीहरूबाट जन्मेको दाजुहरू थियो। किनभने याकुबको 2 जना दासी उपपत्नीहरू पनि थियो नि त होइन, बिल्या र जिल्पा। तिनीहरूको छोराहरूले चाहिँ के गरेको छ? युसुफलाई बेच्नुमा, युसुफलाई खेदो गर्नुमा के गरेको छ? एकदमै उनीहरू इन्स्ट्रुमेन्टल थिए। किनभने तिनीहरूले गरेको गल्ती जहिले पनि युसुफले लगेर उसको बुवालाई भनिदिन्थ्यो। बाइबलमा त्यसरी लेखेको छ, जहिले पनि भनिदिन्थ्यो युसुफले। सो त्यो भनिदिँदाखेरि चाहिँ उनीहरूले एकदमै इक राखेको थियो। किन इक राख्यो भन्दाखेरि चाहिँ उनीहरूको गल्तीलाई सुधार्दाखेरि चाहिँ, अब ऊ दास भएको कारणले गर्दाखेरि चाहिँ दासले चाहिँ जहिले पनि, जब पनि कसैले गल्तीलाई सुधार्छ त्यसलाई उसले स्वीकार नगरेर चाहिँ त्यसको विरुद्धमा उनीहरूले के राख्छ? इक राख्छ। त्यसको विरुद्धमा उनीहरूले रिस राख्छ। म तपाईँलाई त्यो भर्सेसहरू देखाउनु पर्यो, सो द्याट हामीले यसलाई बुझ्न सकौँ है। नत्र भने हामीलाई यो कथा जस्तो मात्रै लाग्छ, हो के भन्ने खालको जस्तो मात्र लाग्छ। तर युसुफको घटनालाई हामीले पढ्यो भने युसुफको घटना त्यसरी सुरु भएको छ। अनि जहिले पनि यो चाहिँ परमेश्वरको वचनमा लेखेको कुरा हो। यो वचनमा लेखेको कुरा भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई बुझ्न जरुरी छ। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि 37 उत्पत्तिको किताब 37 अध्यायको 1, 2, 3 देखि पढौँ हामी। याकुब आफ्नो बाबुले बसोबासो गरेको कनान देशमै बस्थे। याकुबको इतिहास यही हो। युसुफ 17 वर्षको हुँदा तिनका दाजुभाइहरूसँग भेडा बाख्राका बगाल चराउँथे।
तिनी केटा छँदा आफ्नो पिताका पत्नीहरू बिल्हा र जिल्पा। अब यो बिल्हा र जिल्पा चाहिँ को थिए? दासी पत्नीहरू थिए है। बिल्हा र जिल्पाका छोराहरूसँग रहन्थे। युसुफले तिनीहरूका खराब व्यवहारको कुरा आफ्नो बाबु कहाँ ल्याउँथे। अब यो बिल्हा र जिल्पाको छोराहरूले गरेको गलत कुराहरू चाहिँ युसुफले आएर कसलाई भनिदिन्थ्यो? याकुबलाई भनिदिन्थ्यो। सो के भयो? अब यिनीहरू दासी पुत्रहरू थिए नि, यद्यपि पुत्र थिए यिनीहरू अब कुलपति भनेर चिनिन्छ। तरै भए तापनि हामीले याद राख्नुपर्छ यिनीहरू चाहिँ के थियो? यिनीहरू चाहिँ दासी पुत्रहरू थिए। सो यिनीहरूले के गर्यो भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ अब युसुफलाई मार्ने, युसुफलाई बेच्ने कोसिसहरू चाहिँ यिनीहरूकै थियो। यद्यपि रुबेनले त बचाउन चाहेको थियो। रुबेन दासी पुत्र थिएन, फुक्का तर्फको थियो। तर रुबेनले आफ्नो भाइलाई बचाउन चाहेको छ किनभने फुक्का तर्फको थियो। मतलब नामहरू हामीले बाइबल पढ्दै गर्दाखेरि केयरफुल्ली पढ्नुपर्छ। किन परमेश्वरको वचन कहिले पनि असत्य छैन। यहाँ गलातीको किताब 4 अध्यायको 29 पदमा हामीले हेर्यौं, जसरी त्यस बेला शरीर अनुसार जन्मेकोले आत्मा अनुसार जन्मेकोलाई खेद गर्दथ्यो, अहिले पनि त्यस्तै छ। सो एउटा शरीर अनुसार जन्मेको थियो, एउटा आत्मा अनुसार जन्मेको थियो। यसो के भयो? जहिले पनि शरीर अनुसार जन्मेकोले चाहिँ आत्मा अनुसार जन्मेकोलाई चाहिँ खेद गर्छ। सो हाम्रो जीवनमा यदि यो स्वभावहरू छ भने चाहिँ हामीले आफैलाई जाँच्नुपर्छ, आफैलाई चेक गर्नुपर्छ। कसैलाई न्याय गर्ने हाम्रोमा अधिकार छैन, तर हामी आफैलाई चाहिँ हेर्नु सक्ने, आफैलाई सुधार्नु पर्ने कुरा चाहिँ जरुरी छ। यीशु ख्रीष्टलाई फरिसी शास्त्रीहरूले यति साह्रो बेसी खेद गर्थे, यद्यपि उनीहरूले सारा धर्मशास्त्रलाई जान्दथ्यो। अनि एक दिन निकोदेमसले आएर के गर्नु अनन्त जीवन पाउनुलाई भन्दाखेरि प्रभुले के भन्नुभयो? कोही नयाँ गरी जन्मेन भने त्यसले परमेश्वरको राज्यलाई देख्नै सक्दैन। छक्कै पर्यो। के भनेको? म आमाको गर्भमा फेरि पस्नु भन्दाखेरि अन्त प्रभुले एक्सप्लेन गर्नुभयो, होइन, शरीर अनुसार जन्मेको चाहिँ के हो? मतलब शरीर अनुसार जन्मेको शरीर हो, तर आत्मा अनुसार जन्मिनु भन्ने अर्कै कुरा। त्यो यूहन्नाको किताब 3 अध्यायलाई हामीले हेर्यो भने यद्यपि यो व्यक्तिहरू फरिसी शास्त्री धर्मशास्त्रको पण्डितहरू थिए उनीहरू, तर त्यो सबै हुँदा पनि उनीहरूले प्रभु यीशु ख्रीष्टलाई किन खेद गरे भन्दाखेरि चाहिँ किनभने उनीहरू केवल शरीर अनुसार जन्मेका व्यक्तिहरू मात्र थिए। शरीर अनुसार, जस्तो कि उदाहरणको लागि तपाईँ एउटा क्रिस्चियन घरमा जन्मिनु भयो है, एउटा बायोलोजिकल बर्थ त छ नि त, मान्छे जन्मेकै हो नि त आमाको गर्भबाट त। तर त्यो व्यक्ति नयाँ गरी जन्मेन भने चाहिँ उसकोमा के प्रब्लम हुन्छ भन्दाखेरि चाहिँ ऊ शरीर अनुसार मात्रै जन्मेको हो अनि उसले जहिले पनि आत्मा अनुसार जन्मेकोलाई चाहिँ खेदो गर्छ, उसले विरोध गर्छ, परमेश्वरको कुरालाई उसले विरोध गर्छ, ऊ परमेश्वरको कुराको विद्रोही भएर बस्छ। अनि त्यो विरोध चाहिँ एकदमै गाह्रो थियो नि त, होइन, युसुफको लागि। किनभने त्यो विरोध कहाँबाट आइरहेको थियो? आफ्नै दाजुभाइबाट आइरहेको थियो। सो कसलाई भन्नु त्यस्तो कुरा? कसलाई भन्नु यस्तो कुराहरू कसरी बताउनु? कोही बेला नि यो परिस्थितिभित्र मान्छेहरू जान्छ। अन्त हाम्रो जीवनमा गरिबी आएको, दुःख आएको नराम्रो चाहिँ होइन वास्तवमा नि, किनभने त्यो परिस्थितिको बीचबाट ऊ आत्मामा जन्मेको छ भने त उसले त के गरे? अब उसले साँच्चै नै आत्मा र सत्यताको कुराहरूलाई भेटाएको हुन्छ। तर शरीर अनुसार जस्ट एउटा बायोलोजिकली बर्थ भएर एउटा शारीरिक रूपमा मात्रै जन्मेर तर आत्माको कुरालाई उसले जानेकै छैन भने त अब त्यो मान्छे जस्तो दुखी कोही पनि हुँदैन। किन त्यो मान्छे जस्तो दुखी कोही पनि हुँदैन? किनभने ऊ त आत्मा अनुसार जन्मेकै छैन। अनि उसभित्र कुन चाहिँ स्पिरिटले काम गर्छ? स्पिरिट अफ फियरी है, फियरी अरे स्लेभरी अथवा स्पिरिट अफ फियर। दासत्वको आत्मा चाहिँ के हो? डरको आत्मा हो नि, डरको आत्मा हो। सो उसले परमेश्वरको कुरालाई किन एक्सेप्ट गर्न सक्दैन भन्दाखेरि चाहिँ फर्स्ट थिङ ऊ आत्माद्वारा जन्मेकै छैन। सो आत्माद्वारा नजन्मेपछि चाहिँ उसलाई परमेश्वरको कुरा चाहिँ एक्सेप्ट गर्नु चाहिँ उसलाई कस्तो लाग्छ? डर लाग्छ। डर इन द सेन्स उसको शारीरिक मजाको, मैले प्रभुलाई विश्वास गर्यो भने मेरो शारीरिक कुराहरू गर्नु पाउँदैन। यद्यपि उसले
मुखले प्रभु पनि भन्छ, मुखले मतलब आराधना पनि गर्छ, ब्याप्टिजम पनि लिएको हो, तर उसको हृदय कहिले पनि परिवर्तन भएन। तर त्यो चाहिँ भयानक कुरा हो, यति साह्रो भयानक कुरा हो, किनभने त्यसले चाहिँ त्यो मान्छेलाई एक दिन नरकुण्डमा पुर्याउँछ। प्रभुले भन्नुभयो कोही नयाँ गरी जन्मेन भने, नयाँ गरी जन्मेन भने त्यसले परमेश्वरको राज्यलाई के गर्दैन, पस्नु पाउँदैन भनेको छैन, देख्नु पनि पाउँदैन भनेको छैन। पढौँला हामी त्यसलाई, यूहन्नाको किताब 3 अध्याय। यो सम्बन्धलाई हामी हेरौँ, यो वचनलाई हामीले बुझ्दै गर्दाखेरि यो रिलेसनसिपलाई हामीले बुझ्न आवश्यक छ। निकोदेमस र प्रभु यीशु ख्रीष्टको कन्भर्सेसनलाई हेरौँ हामी। सो यहाँ भनेको छ, 1 देखि नै पढ्छु, तपाईँहरूले पनि खोल्नुहोस्, सबै केटाकेटीहरूले पनि खोल्नुहोस्। आज यहाँ घरमा थुप्रो बायोलोजिकली तिमी क्रिस्चियन फ्यामिलीमा बर्थ भएर तिमी क्रिस्चियन, तिमीमा लेबल लागेको छोराछोरीहरू छौ, तर बुझ्नुपर्छ तिमीले, हामी हरेकले बुझ्नुपर्छ यो कुरालाई। लेबलले चाहिँ केही पनि हुँदैन, लेबलले केही पनि हुँदैन। कुलपतिहरू याकुबकै घरमा जन्मेको थियो, तर भए पनि उनीहरू केसँग सफर गर्दै थियो, दासत्वसँग सफर गर्दै थियो। अनि अहिलेसम्म पनि हामीले हेऱ्यो भने त्यो कुलहरूभित्र दे आर सफरिङ, कति युगको बादमा पनि। किन भन्दाखेरि चाहिँ जरा सही छैन भने चाहिँ बोट पनि सही हुँदैन। सुन है, तिम्रो रुट्सहरू, हामी रुट्सहरू हौ। सो रुट्सहरू चाहिँ एकदमै हेल्दी हुनु, रुट्सहरू सही हुनु, प्रभुमा नै हामी जोडिनु, प्रभुमै हामी ग्राफ्ट हुनु। त्यसले गर्दाखेरि बाइबलमा कलामी बाँध्नु भन्ने कुरा चाहिँ यति साह्रो शक्तिशाली कुरा हो। त्यसमा अहिले आउँछु त्यो पोइन्टमा म। तब त्यस बेला फरिसीहरूमा निकोदेमस नाउँ भएको एकजना मानिस थिए, जो यहुदीहरूका एक शासक थिए। तिनले राति उहाँ कहाँ आएर भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट शिक्षक भएर आउनु भएको हो, किनकि परमेश्वर साथमा हुनुहुन्न भने कसैले तपाईँले गर्नुभएका यी कुराहरू गर्न सक्दैनन्। यसुले तिनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने त्यसले परमेश्वरको राज्य देख्न सक्दैन। एकदमै क्लियरली भनिदिनु भयो प्रभुले। जबकि यो फरिसीहरू चाहिँ के थिए, उनीहरू व्यवस्थाको पण्डितहरू थिए, व्यवस्थाको पण्डित थिए। उनीहरू व्यवस्थालाई त उनीहरूले यस्तो मुख जल्नी भन्न सक्थे, तर प्रभुले एकदमै क्लियरली भनिदिनु भयो, तिमी त्यो कुरामा भरोसा नपर। तिमी एउटा फरिसीको घरमा जन्म्यौ, तिमी एउटा यहुदीको घरमा जन्म्यौ, तिमी एउटा मतलब प्रतिज्ञाको सन्तानको घरमा जन्मियो भन्दैमा तिमीले परमेश्वरको राज्य देख्छौ भन्ने चाहिँ विश्वास नगर्दा पनि हुन्छ। प्रभुले भन्नुभयो, तिमीलाई एउटा कुरा, फर्स्ट थिङ, कोही नयाँ गरिकन जन्मेन भने चाहिँ त्यसले परमेश्वरको राज्य देख्ने छैन। निकोदेमसले भने, मानिस बुढो भएर कसरी जन्मन सक्छ र? के त्यो आफ्नी आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ? यसुले जवाब दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही पानी र आत्माले जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। देहबाट जन्मेको देह हो औ आत्माबाट जन्मेको आत्मा हो। सो प्रभुले भन्नुहुँदैछ, देहबाट जन्मेको चाहिँ के हो? देह हो, र आत्माबाट जन्मेको चाहिँ आत्मा हो। हेर्नुहोस् है, देहबाट बायोलोजिकली बर्थ भएको चाहिँ इट इज जस्ट फ्लेस मात्रै हो, तर त्यो मान्छे स्पिरिचुअली बर्थ हुन पनि जरुरी छ। आज थुप्रो इसाई घरानाहरूमा प्रभुलाई मतलब आत्माबाट नजन्मेको मानिसहरू यति साह्रो टन्न छ, देहबाट मात्रै जन्मेको। के हो तिम्रो रिलिजन? के लेख्छ उसले फर्ममा? क्रिस्चियन भनेर लेख्छ, देहबाट मात्रै जन्मेको त्यो चाहिँ। तर आत्माबाट जन्मिने चाहिँ इट कम्स थ्रु यर ओन पर्सनल डिसिजन, तिम्रो व्यक्तिगत निर्णयबाट आउँछ त्यो चाहिँ, तिम्रो व्यक्तिगत निर्णयबाट। आज तपाईँले यो वचन सुन्दै हुनुहुन्छ र तपाईँ आत्माबाट जन्मिनु भएको छैन भने बाइबलले भन्छ आज हो ग्रहण योग्य दिन, उद्धारको दिन आज हो। तिमीले कुरा बुझ्यौ है? जब कुरा बुझ्यो, त्यो फिलिपले सुसमाचार सुनाउँदाखेरि त्यो नपुसकले कुरा बुझ्यो, उसले के भन्यो? मलाई के कुराले चाहिँ प्रभुलाई विश्वास गर्नदेखि रोक्छ? जब त्यो यो प्रेरितको किताब 16 अध्यायमा त्यो झ्यालखानको अफिसरले कुरा बुझ्यो, के गर्यो? उसले र उसको घरानाले त्यति बेला नै के गर्यो? बप्तिस्मा लियो, किनभने उनीहरूले बुझिहाल्यो कुरालाई। अब एउटा मान्छे शारीरिक रूपमा मात्रै जन्मेको छ एउटा इसाई घरानामा,
तर आत्मामा जन्मेको छैन भने चाहिँ ऊ मर्यो भने उसको लागि कहाँ पुग्छ ऊ? उसले परमेश्वरको राज्यलाई देख्न पनि सक्दैन। एकदमै क्लियरली लेखेको छ है नानी हो, सुन यो कुरालाई। त्यसले गर्दाखेरि हामीले हल्का फुल्का लिनु हुँदैन। मेरो बाउले सेवा गर्छ, मेरो आमाले सेवा गर्छ, हामी सेवा गर्ने घराना हो, त्यो होइन। त्यो सबै कुरा चाहिँ ग्यारेन्टी होइन तिम्रो लाइफको। मेरो व्यक्तिगत रूपमा म नयाँ गरी जन्मेको हुनुपर्छ। थुप्रोजना सेवकहरू आफै पनि नि नयाँ गरिकन जन्मेकै हुँदैन, अरूलाई देखाइरहेको हुन्छ, अरूलाई भनिरहेको हुन्छ, तर आफै जन्मेको हुँदैन। भयानक कुरा हो त्यो चाहिँ। शैतानले एक दिन त्यसको साह्रै ठट्टा गर्छ, शैतानले नि त्यसलाई साह्रै सताउँछ एक दिन। किन भन्नुहोस् त? किनभने उसले अरूलाई प्रचार गर्छ, आफै जन्मेकै हुँदैन। हाम्रोमा त्यो निश्चयता हुन जरुरी छ। प्रभुले भन्नुभयो आत्माबाट जन्मेको चाहिँ देहबाट जन्मेको देह हो, आत्माबाट जन्मेको चाहिँ के हो? आत्मा हो। यूहन्नाको किताब 6:63 पदमा हेर्नुहोस् है, लेखि पनि राख्नुहोस्, त्यो बाइबलको छेउमा लेखिराख्नु भने तपाईँलाई कुनै दिन आफ्नो स्टडीमा या कसैलाई बताउनु पर्यो भने सजिलो हुन्छ। 63 हेर्नुहोस् के भनेर लेखेको छ, जन च्याप्टर 6:63 के भनेर लेखेको छ? बिउताउने आत्मा हुन्, देहले केही फाइदा दिँदैन। एक दिन एउटा मान्छे पुनरुत्थानमा आउँछ नि, आत्माबाट जन्मेकाहरू मात्रै पुनरुत्थान हुन्छ, रेजरेक्सन हुन्छ। बाइबलले भने बिउताउने चाहिँ आत्मा हुन्, देहले चाहिँ केही फाइदा दिँदैन। देह त के हुन्छ? मान्छे मर्यो भने लास गाड्दाखेरि के भन्छ? माटोको शरीर माटोमै गयो भनेर भन्छ। माटोमा, आगोमा, पानीमा जान्छ नि त, कहाँ कहाँ जान्छ। एक दिन त्यो पनि फर्काइदिन्छ, तर त्यो दिन चाहिँ लज्जित हुन्छ। त्यो दिन चाहिँ नि त्यो मान्छेको लागि एउटा लाजको, लज्जित हुने एउटा ठाउँ हुन्छ। सो वचनले हामीलाई भन्दैछ देहबाट जन्मेको चाहिँ के हो? देह हो। सो अघिको युसुफको कुरामा आउँछ म फेरि। सो युसुफलाई के गर्यो भन्दाखेरि चाहिँ युसुफले बिल्ला र जिल्पाको बाट जन्मेको दाजुहरूको के गर्थ्यो? सबै कुरा लगेर याकुबलाई भनिदिन्थ्यो। अनि तिनीहरू चाहिँ बेहोरै नभएका मानिसहरू थिए। किन भन्दाखेरि चाहिँ किनभने उनीहरू दासीबाट जन्मेको थियो, उनीहरू प्रतिज्ञाबाट जन्मेको थिएन, उनीहरू फुक्काको सन्तान थिएन। फुक्का र कमारीको सन्तान भनेर हामीले पढ्यौं अहिले गलातीको किताब 4:29 पद। अनि जहिले पनि कमाराबाट जन्मेकोले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ फुक्कापट्टिबाट जन्मेकोलाई चाहिँ खेदो गर्छ, जहिले पनि खेदो गर्छ। सो एउटा चाहिँ दासत्वबाट जन्मेकोले चाहिँ जहिले पनि स्वतन्त्रबाट जन्मेकोलाई चाहिँ खेदो गर्छ। त्यो यदि हामी अझै पनि दासत्वमा छौँ भने चाहिँ हाम्रोमा एउटा स्वभाव हुन्छ, हामीले स्वतन्त्र भएकोलाई चाहिँ खेदो गर्छ। किन चाहिँ खेदो गरेको? अब नेक्स्ट क्वेसन, त्यसो भए किन चाहिँ खेदो गरेको त? किन खेदो गरेको भन्दाखेरि चाहिँ किनभने ऊ चाहिँ एउटा व्यवस्थाले उसको जीवनमा कार्य गरिरहेको छ, अनि त्यो व्यवस्थालाई चाहिँ के भन्छ? डरको व्यवस्था भन्छ। अन्त त बाइबलले भन्दछ परमेश्वरले हामीलाई फेरि पनि लड्नलाई, गिर्नलाई डरको आत्मा दिनुभएको छैन, होइन? सो के भयो? ऊ भित्र डर छ। ऊ भित्र कस्तो डर भन्दाखेरि चाहिँ ऊ भित्र चाहिँ संसारको मजा गर्न नपाएकोमा उसलाई डर छ। संसारसँग एउटै चालको हुनु नपाउँदाखेरि उसलाई डर लाग्छ। शैतानले चाहिँ के भन्छ? शैतानले चाहिँ तँ त काम नलाग्ने, हेर त तेरो लुगा लगाउने स्टाइल कस्तो गोक्थे, तँलाई यस्तो गोक्ते लुगामा मान्छेले देख्यो भने के भन्छ? यो त गोक्ते रहेछ, त एक्लै हुन्छस्, तँलाई सबैले छोडेर जान्छ, तैँले यो खाइनस् भने, तैँले यो ड्रग्स खाइनस् भने, तँ हामीसँग साथी भएनस् भने। के भयो? त्यो कुरा शैतानले चाहिँ जे कुरा गर्नुभन्दा पनि पहिला चाहिँ त्यसले के स्थापित गर्छ? डरलाई स्थापित गर्छ एउटा मान्छेको जीवनमा। अन्त त्यो डर स्थापित भएपछि चाहिँ हामी के गर्छौँ? हो नि, म यति बेला यो कुराहरू खाइनँ भने मलाई एक्लै हुन्छ, यति बेला म सोसियल भएन भने मलाई सबैले छोडिदिन्छ, मैले यस्तो ड्रेसअप गरिनँ भने मलाई हाउडै देख्छ, मैले यतिको महँगो लुगा लगाइन भने त मलाई के देख्छ? मलाई त एकदमै हाँसउठ्दो देख्छ। सो के भयो त्यो मान्छेको जीवनमा?
डरलाई रोप्यो तर डर एकदमै रिसुत्त भएर आउँदैन। त्यो डरको बाहिर चाहिँ त्यसले राम्रोसँगले नक्सा पेन्ट गरेको हुन्छ, राम्रो चिजहरू यसो मजाले लगाएको हुन्छ, तर भित्र चाहिँ के छ, डर छ। कस्तो खालको इक्जाम्पल दिनुको लागि नि तपाईँहरूले कोन आइसक्रिम खानु भएको छ नि है। कोन आइसक्रिम भनेको चाहिँ त्यो तलको कोन हुन्छ नि, अब के भन्छ त्यसलाई अरू अरू देशहरूमा मलाई थाहा छैन, तर एउटा कोन हुन्छ, त्यसको बाहिर एउटा कभर छ, अनि त्यो चाहिँ एडिबल हो, खानु सक्ने खालको हो, त्यो प्लास्टिकको होइन, त्यसलाई चाहिँ खानु सक्ने खालको नै बनाएको हुन्छ त्यो कुनै पनि चिजको। तर त्यो कोन आइसक्रिमको माथि क्रिम हाल्नुभन्दा पहिला चाहिँ भित्र चाहिँ एउटा किरा हाल्दै, जस्तै कोनको भित्र चाहिँ पहिला एउटा किरा हालिदियो, अनि माथिबाट चाहिँ मजाले आइसक्रिम हालेर त्यो क्रिम हालेर दियो भने अब हामीलाई त्यो कोनभित्र त के छ थाहै हुँदैन नि त, होइन? थाहा हुन्छ? हुँदैन नि। अन्त हामी खुसी भएर खाएको जस्तै हो त्यो चाहिँ। तर त्यो खाँदै जाँदाखेरि त अब त्यो कहाँ चेक गर्छ, हरेक स्कुप हरेक बाइटमा त उसले चेक नै गर्दैन, ऊ चाट्दै जाँदा टोक्नु थाल्छ, तर उसलाई थाहा नपाइकन उसले के खायो, त्यो किरा पनि खायो। शैतानले चाहिँ नि जहिले पनि फियर चाहिँ नि हाम्रो जीवनमा त्यसरी लिएर आउँछ, एउटा कोन आइसक्रिम जस्तै। वाह आइसक्रिम मलाई मनपर्छ, आई लभ इट। शैतानले चाहिँ नि आइसक्रिम खाने भन्छ हामीलाई। अन्त म खान्छु, तर आइसक्रिम बेच्ने हो शैतान भनेको होइन, मैले आइसक्रिमलाई पनि शैतान भनेको होइन, तर इक्जाम्पल दिएको नि त। त्यसले चाहिँ कसरी एउटा कोनभित्र एउटा किरालाई हालेर हाम्रो जीवनमा बेच्छ, अनि त्यो किरा चाहिँ के हो, फियर हो। कोन आइसक्रिम कोन खाँदाखेरि त मजा आइरहेको थियो, तर के भयो, ऊ भित्र फियर पस्यो। त्यहाँदेखि चाहिँ अब त्यो किरा चाहिँ, त्यो जर्म चाहिँ ऊ भित्र पसिसकेपछि चाहिँ अब के गर्यो, त्यो आइसक्रिम त सक्यो, बाहिरको खोल त सक्यो है, उसको सन्डाजमा जाने कुरा गयो, तर त्यो जुन चाहिँ अर्गेनिजम हालिदिएको छ, त्यो किरा हालिदिएको छ, त्यो किराले चाहिँ भित्र गइकन त्यो मान्छेको जीवनको एक एकवटा धागोलाई के गर्न थाल्छ, खान थाल्छ, इन्फेक्ट गर्न थाल्छ, त्यसलाई चाहिँ संक्रमित गर्न थाल्छ। केले इन्फेक्ट गर्छ? फियरले, डरले त्यो मान्छेलाई के गर्न थाल्छ, अब इन्फेक्सन आयो, अनि त्यो डरको इन्फेक्सन सुरु भएपछि, संक्रमण सुरु भएपछि चाहिँ ऊ चाहिँ केमा काम गर्छ, जहिले पनि डरको नियममा काम गरिरहेको हुन्छ। जहिले पनि त्यो मान्छेले चाहिँ डरको नियममा काम गर्छ, अनि जुन चाहिँ मान्छेले चाहिँ विश्वासको नियममा काम गरिरहेको छ, उसकोमा पनि गएर उसले के रोप्नु खोज्छ, डर रोप्नु खोज्छ। किनभने ऊ कसको सन्तान बनेको छ भन्दाखेरि चाहिँ ऊ दुष्टको सन्तान बनेको छ। बाइबलले त्योलाई के भनेको छ, अनआज्ञाकारिता। एउटा मान्छे किन अनआज्ञाकारी हुन्छ, वाइ किन अनआज्ञाकारी भएको भन्दाखेरि चाहिँ इट इज बिकज अफ फियर। सुन्नुहोस् है, मान्छे नि अनआज्ञाकारी भएको कारण नै डरले गर्दाखेरि हो। अनि बाइबलले त्यसलाई इफिसीको किताब 1 अध्यायको 3 र 4 पदमा के भनेको छ भन्दाखेरि चाहिँ अनआज्ञाकारिताको सन्तान भनेको छ। 1 अध्यायको कि 2 अध्यायको, एकपल्ट हेर्नु ल, 2 अध्यायको होला सायद, तपाईँले मसँग खोल्नुहोस्। इफिसीको किताब 2 अध्यायको 2 र 3 होइन, 1 देखि नै पढौँ। यसो भनेर लेखेको छ, औ जब तिमीहरू आफ्नो अपराध र पापमा मरेका थियौ, उहाँले तिमीहरूलाई सजीव पार्नुभयो। सो अपराध र पापमा हामी मरेका थियौँ र प्रभुले हामीलाई सजीव भनेको जिउँदो। प्रभुलाई विश्वास गर्नुभन्दा पहिला नि मान्छेहरू के कुरामा बाँचिरहेको हुन्छ, अन्धविश्वासमा बाँचिरहेको हुन्छ नि, होइन, सुपरस्टिसनमा बाँचिरहेको हुन्छ है। उनीहरूले दिन बार्छ, कुनै के बार्छ, के बार्छ, के हो त्यो सबै, के हो, फियर हो नि त, फियर हो। डरले गर्दाखेरि के भयो, अब यस्तो बिरालोले बाटो काट्यो भने पनि के गर्छ, ऊ त्यो डरले रोकिहाल्छ, जानै जान्दैन त्यो बाटो है। त्यहाँदेखि उसले भन्छ मङ्गलबार बार्नुपर्छ, शनिबार बार्नुपर्छ, किनभने त्यो मङ्गलबारमा चाहिँ मङ्गल ग्रहमा के भएको छ, के हुन्छ, ग्रह ठिक हुँदैन है। शनिबारमा शनि ग्रहमा के भएको छ, सो के भयो, त्यो के भनेर चाहिँ त्यो मान्छे डरमा। अन्त त्यहाँदेखि के हुन्छ, त्यहाँदेखि हातभरि औँठी है, यहाँ हातभरि डोरी बाँधेर, मतलब के झुन्डाएर त्यो सबै के गरेको, उसले काटेको। तर त्यो डरलाई उसले जित्नु खोजेको, तर डरले उसलाई बाँधेको प्रमाण चाहिँ देखिहाल्छ, जे भित्र छ
त्यो बाहिर देखा परिहाल्छ। तर प्रभुमा जब एउटा मान्छे आउँछ तब के हुन्छ, ऊ सजीव हुन्छ। सजीव भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ ओरिजिनल फर्ममा आउनु, त्यसको सक्कली रूपमा फेरि पनि आउनु है। सो यहाँ भन्दैछ जब तिमीहरू आफ्नो अपराध र पापमा मरेका थियौ तब उहाँले तिमीहरूलाई सजीव पार्नुभयो, जसमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार र अनआज्ञाकारिताको सन्तानमा काम गर्ने आत्मा अनुसार तिमीहरू चल्दथ्यौ। तीनवटा कुरा, तीनवटा एलिमेन्ट, त्यो फियरलाई चाहिँ तीनवटा कुराले के गरिरहेको थिएछ, चालु गरिरहेको छ। सो इट वाज अ फियर ट्रायंगल। त्यो फियरको एउटा के भन्ने त्रिकोण, एउटा फियरको त्रिकोण भित्र त्यो मान्छे के थियो, फियर ट्रायंगल भित्र ऊ ट्र्याप भएको थियो। बुझ्दै हुनुहुन्छ? डरको त्रिकोण भित्र चाहिँ ऊ कैदमा परेको थियो। अनि त्यसलाई चाहिँ कसले चलाउँथ्यो अरे भन्दाखेरि चाहिँ नम्बर 1 भन्दैछ आकाशको शक्तिको मालिकले। सो यही इफिसीको किताबमा हाम्रो लडाई चाहिँ आकाशको शक्तिसँग छ भनेको छ नि त हैन। सो आकाशको शक्तिको मालिक भनेको छ त्यसलाई। सो को हो त्यो आकाशको शक्तिको मालिक? कसलाई भनेको? शैतानलाई नै भनेको नि त है। र अनआज्ञाकारिताको सन्तानमा काम गर्ने आत्मा। सो अनआज्ञाकारिताको सन्तानमा आकाश नम्बर 1 संसारको रीति अनुसार, मैले अघि सेकेन्डदेखि भनेछु। नम्बर 1 संसारको रीति अनुसार। संसारको रीत अनुसार चाहिँ के हो संसारको रीत है? संसारको एउटा त्यो भनेको कस्मोस भनेको, संसारको रीत भनेको चाहिँ कस्मोस भनेको। नम्बर 2 आकाशको शक्तिको मालिक अनुसार है। नम्बर 3 अनआज्ञाकारिताको सन्तानमा काम गर्ने आत्मा अनुसार हो। अनआज्ञाकारिताको सन्तानमा काम गर्ने आत्मा चाहिँ के हो? स्पिरिट अफ फियर हो, डरको आत्मा हो। सो जहिले पनि दास चाहिँ डरको आत्मामा अपरेट गर्छ। सो ऊ के छ, ऊ आफै नै एउटा ट्रायंगल भित्र, ऊ आफै नै एउटा त्रिकोण भित्र के भएको छ, ऊ बाँधिएको छ, बाँधिएको छ। अन्त त जहिले पनि सैटेनिक सिम्बलमा तपाईँले याद गर्नुभएको छ के हुन्छ, ट्रायंगल हुन्छ नि। मतलब त्यो त्यतिकै बनाएको होइन। सैटेनिक सिम्बल पनि तिनीहरूले बहुत अध्ययन गरेर बनाएको हुन्छ अनि परमेश्वरको वचनमा लेखेकै छ। सो हामीले बुझ्न सक्छौँ कतिवटा कुरा यस्तो नगर, यस्तो साइनहरू नलगाऊ, घरमा नराख भन्दा के हुन्छ भन्छ नि कतिजनाले। चाहिँ डर लागेको भन्छ नि, होइन नि डर लागेको होइन, तर तिमीले बुझेकै छैन त्यो सिम्बोलिजमको अर्थ के हो भन्ने कुरालाई। तिमीले बुझेकै छैनौ, तिमीले त्यसलाई खुसी भएर लिन्छौ, तर वास्तवमा त्यसको बहुत भयानक अर्थहरू हुन्छ। सो यहाँ भन्दैछ यहाँ आकाशको शक्तिको मालिक, संसारको रीति अनुसार आकाशको शक्तिको मालिक अनुसार अनआज्ञाकारिताको सन्तानमा काम गर्ने आत्मा अनुसार तिमीहरू एकपल्ट चल्दै थियौ। अनि त्यसको मध्ये यहाँ 3 पदमा हेर्नु, जुन मध्ये हामी पनि हाम्रो शरीर र मनको इच्छा पूरा गरेर आफ्नै शरीरको लालसामा एकपल्ट बसेका थियौं र अरू बाँकी जस्तै हामी पनि स्वभावले नै क्रोधका सन्तान भएका थियौं। सो के भयो, हामी भित्र एउटा लले काम गर्दै थियो अरे। यहाँ भन्दैछ त्यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ शरीर र द ल अफ फ्लेश एन्ड द ल अफ माइन्ड, त्यो लले के गर्दै थियो, हामी भित्र काम गर्दै थियो। अनि हाम्रो जे पनि निर्णयहरू त्यो शरीरको लालसामा मात्रै हो है। राम्रो देखिनु, राम्रो लगाउनु, अब के भयो त्यति मात्रै बाहिरी बोक्रे कुराहरूमा। सो कतिजना मान्छेको समस्या के हुन्छ भने नि प्रभुलाई विश्वास गरेर पनि यो बोक्रे कुराहरूलाई चाहिँ छोडेकै हुँदैन। अन्त यो बोक्रे कुराले चाहिँ उसलाई के बनाउँछ, फेरि अशुद्ध बनाउँछ, दोमनको हुन्छ यो बोक्रे कुराहरूलाई। प्रभुले हामीलाई के भन्नुभएको छ, हाम्रो जीवनको हरेक रहन सहनमा प्रभुले हामीलाई के हुनु भन्नुभएको छ, एकदमै सिम्पल हुनु भन्नुभएको छ हैन। हामीलाई वचनले त्यसरी भन्छ नि, हाम्रो जीवनको रहन सहनको बढिया फल देखाउनु, त्यो सही चाल देखाउनु भनेर परमेश्वरले हामीलाई भन्नुभएको छ। एकदमै हामीलाई सिम्पल हुनु भनेर भनेको छ। तर यसले चाहिँ हामीलाई सिम्पल हुनु दिँदैन। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जहिले पनि हाम्रो शरीर र मनको इच्छा अनि लालसा, 3वटा कुरा, प्रभुलाई विश्वास गर्छ, वचन पनि जान्दछ, सबै कुरा छ उसको जीवनमा, तरै भए तापनि त्यो सबै हुँदा हुँदा अझै पनि ऊ यही कुरामा नै ऊ सक्रिय रूपमा
उसले अपरेट गरिरहेको हुन्छ। उसले बुझ्नै सक्दैन। हेर्नुहोस्, कतिवटा टर्मेन्ट, कतिवटा कुराहरूमा हामीले छुटकारा पाएको, कतिवटा ठाउँमा हामीले स्वतन्त्र भइसकेर पनि हामी फेरि सफर गर्छौँ। किन भन्दाखेरि चाहिँ किनभने यो दासत्वले हाम्रो जीवनमा हामीले काम गरिरहेको छ। किनभने यो त के हो, संसारको रीति अनुसार हो नि त। सो हामी कहाँ छौँ अहिले? संसारमै त छौँ नि त हामी। सो संसारमै भएको अनुसार अब हामी के भन्छौँ, यस्तै त चलिरहेको छ। तर त्यो चाहिँ वास्तवमा संसारको रीति मात्रै होइन, तर त्योसँग फेरि अर्को कुरा पनि जोडेको छ, आकाशको शक्तिको मालिक जोडेको छ। फेरि त्योसँग अझै एउटा शक्ति जोडेको छ, त्यसलाई के भनेको छ, अनआज्ञाकारिताको शक्ति। सो यो तीनवटा कुरा चाहिँ यस्तो सक्रिय रूपमा तीनवटा कुरा, अब शैतानलाई थाहा छ नि, तीनवटा सूत्रले बाँधेको कुरा चाहिँ सजिलोसँगले छुट्टिँदैन भनेर त्यसलाई पनि थाहा छ। सुन्नुहोस् है, त्यसले गर्दाखेरि त्यसले पनि तीनटा सूत्र नै बनाउँछ। त्यसले पनि त्यही बाइबलकै प्रिन्सिपललाई नै लिन्छ, परमेश्वरको वचनको सिद्धान्तलाई लिन्छ। त्यसकोमा क्रिएट गर्न सक्ने केही पनि क्षमता छैन। त्यसले जे पनि चलाएको छ यही वचनलाई नै नकल गरिकन त्यसले के गरेको छ, त्यसको विपरीत कुराहरू बनाएको छ 100%। त्यसकारण त मान्छेहरू झुकिन्छ त जस्तै कुराहरूसँग। परमेश्वर त्यसले के भन्यो, फर्स्टमै परमेश्वर जस्तै हुन्छ। सो त्यसले जहिले पनि हामीलाई जस्तै कुराहरूसँग है, हाम्रो बाइबलमा लेखेको जस्तै है, बाइबलकै जस्तै प्रचार गर्छ। जस्तै त जस्तै मात्रै हो, तर याद राख्नुपर्छ। शैतानले चाहिँ नि 100% नकल गरेर यसको जस्ट अपोजिट बनाएको छ, तर त्यो चाहिँ जस्तै छ, जस्तै छ। तर त्यसले जहिले पनि त्यो व्यवस्थालाई उल्टा बनाएको, उल्टा जे पनि त्यसको उल्टा हुन्छ। अन्त आजको दिनमा मान्छेहरू मतलब सबै उल्टा भइसकेको छ नि। उल्टा लुगा लाउँदाखेरि पनि उल्टा लुगा लास्दै सबै उल्टा। अनि त्यसलाई चाहिँ यो त के पनि होइन, आछि प्रभुले मेरो यस्तो कुरा हेर्नुहुन्छ, प्रभुले हेर्नुहुन्न, तपाईँले हेर्नुपर्छ। यु हेभ टु सी। प्रभुले त मेरो हृदय हेर्नुहुन्छ, पक्का हो। तपाईँको लुगा चाहिँ तपाईँ आफै हेर्नुहोस्, तपाईँको जीवनको शैली तपाईँ आफै हेर्नुहोस्। यसले चाहिँ मलाई के मेसेज दिँदैछ? मान्छेले चाहिँ एकैचोटि तपाईँको हृदयभित्रको कुरा बुझ्न सक्दैन, परमेश्वरले मात्रै बुझ्न सक्नुहुन्छ। मान्छेले चाहिँ तपाईँको बाहिर देख्दै गरेको कुरालाई बुझ्छ, हो कि नै भन्नुहोस् त? तपाईँ आदि नाङ्गो भएर हिँड्दैछ भने चाहिँ मान्छेले चाहिँ त्यो देख्छ। प्रभुले त हृदय देख्नुहुन्छ पक्का हो। त्यो कुरा नबुझ्दाखेरि चाहिँ हामी के हुन्छ, फेरि हामी वी फल ब्याक। अघि हामीले हेऱ्यौँ नि रोमीको किताब 8 अध्यायको 15 पदमा, हामी फेरि पनि फल ब्याक हुनलाई, फेरि पनि लड्नलाई हामीलाई दासत्वको आत्मा दिएको होइन। दासत्वको आत्माले चाहिँ के गर्छ भने हामीलाई फेरि पनि लडाउँछ, फेरि पनि लडाउँछ। अघि जुन ठाउँमा खडा भएको अनि फेरि पनि लडाउँछ। सो वचनले भन्दैछ परमेश्वरले हामीलाई फेरि पनि लड्नलाई दासत्वको आत्मा दिनुभएको छैन, तर उहाँले चाहिँ हामीलाई प्रेम, शक्ति र आत्मा संयमको आत्मा दिनुभएको छ। अनि त्यो प्रेम, शक्ति र आत्मा संयमको आत्माले चाहिँ हामी परमेश्वरलाई के भनेर पुकारा गर्छौँ, त्यसलाई चाहिँ धर्मपुत्रको आत्मा पनि भन्ने छ, जसद्वारा चाहिँ हामी परमेश्वरलाई अब्बा पिता भनिकन हामी पुकारा गर्छौँ। प्रभुलाई पुकारा गर्ने हाम्रोमा एउटा अधिकार छ, त्यो ठाउँमा हामी आइकन पुकारा गर्छौँ। तर दासत्वले चाहिँ जहिले पनि हामीले यो गर्न दिँदैन। अनि अर्को एउटा मेन पोइन्ट आज हामीले हेर्दै गरेको चाहिँ के छ भन्दाखेरि चाहिँ दासत्वले चाहिँ जहिले पनि हामीलाई के गर्छ अरे, दासले चाहिँ जहिले पनि फुक्काको छोरालाई के गर्छ, पर्सिक्युट गर्छ, पर्सिक्युट गर्छ। तिमी अनआज्ञाकारी भएर बस त, आज्ञा पालन गर्नेको लागि त चुनौती हुन्छ नि त। तिमी अटेरी गरेर बस त, टेर्नेको लागि त चुनौती हुन्छ नि। किनभने तिमी त मान्दैनौ, तिमी त टेर्दैनौ। त अब जुन चाहिँ मान्छे चाहिँ टेर्ने छ, जो चाहिँ आज्ञाकारिताको सन्तान हो, उसको लागि त भार भइहाल्यो नि त, होइन? उसको लागि भार भयो नि त। माई बडी माई विस होइन नि। तिमी अब जुनमा गएर अलग्गै त बसेको छैनौ नि, सँगै छौ। सो त्यसले गर्दाखेरि तिमीले नटेर्दाखेरि, तिमी अनआज्ञाकारी हुँदाखेरि कसले सफर गर्छ? हजुर, अर्को मान्छेले सफर गर्छ नि, अर्को मान्छेले सफर गर्छ। सो के भयो, तिमीले खेदो त गरेनौ, डाइरेक्ट गन लिएर त पछाडि
है ह्यान्डसप त भनेको छैन, तर के हुँदैछ तिम्रो व्यवहारले चाहिँ के गर्दैछ त्यहाँ खेदो गर्दैछ। सुन्नुहोस् है, हाम्रो व्यवहारले खेदो गर्छ, हाम्रो आचरणहरूले खेदो गर्छ। सो हामीले यो बुझेनौँ भने चाहिँ हामी के गर्छौँ, दासो त देखाइरहन्छ। कतिजना अर्बाङ्गे बेहोरा देखाइरहेको हुन्छ नि है, उसलाई थाहै छैन उसको त्यो अर्बाङ्गे बेहोराले चाहिँ अर्कोलाई खेदो गर्छ। सुन्नुहोस् है, त्यस कारणले गर्दाखेरि हामी अर्बाङ्गे है, मेरो शरीरको मेरै इच्छा अनआज्ञाकारी हुनु हुँदैन। हामी जहिले पनि हामीले याद राख्नुपर्छ। त्यस्तो सिचुएसन जब पनि हाम्रो जीवनमा आउँछ, एउटा कुरा भन्नुपर्छ, म चाहिँ दासी पुत्र होइन, म चाहिँ स्वतन्त्र, म चाहिँ फुक्काको छोरा हो। प्रभुले चाहिँ हामीलाई के बनाउनु भयो, हामीलाई निर्बन्ध बनाउनु भएको छ। द क्राइस्ट हेज सेट यु फ्री भनेको छ। प्रभुले चाहिँ हामीलाई स्वतन्त्र बनाउनु भएको हो। गलातीको किताब 5 अध्यायको 13 पदलाई हामीले पढ्यौँ भने, अनि हामीले पहिलो पत्र 4 अध्यायलाई पढ्यौँ भने हामीलाई स्वतन्त्र बनाउनु भएको छ। त्यस कारणले गर्दाखेरि वचनले भनेको छ, अब तिम्रो यो स्वतन्त्रता चाहिँ तिमीले शरीरको मौकामा मात्रै प्रयोग नगर, तर तिम्रो यो स्वतन्त्रतालाई तिमीले के गर, तिमीले परमेश्वरको महिमाको लागि प्रयोग गर भनेको छ। सो स्वतन्त्र भएर पनि कतिजना चाहिँ फेरि के गर्छ, फल ब्याक गर्छ। सुन्नुहोस् है, स्वतन्त्र भएर पनि फल ब्याक गर्नु डरलाग्दो कुरा हो त्यो चाहिँ। किनभने बाइबलमा भनेको छ, तिमीले एकपल्ट ज्योति चाखेर आउनेवाला युगको महिमालाई चाखेर तिमी फेरि फल ब्याक हुन्छ भने त्यो मान्छेको लागि फेरि पनि रिपेन्टेन्स हुनु चाहिँ इम्पोसिबल हो भनेर अस्ति हामीले पढ्यौँ नि, हिब्रूको किताब 6 अध्यायको 4-5 पदलाई हामीले पढ्यौँ। यसो भनेर लेखेको छ गलातीको किताब 5 अध्यायको 13, किनभने ए भाइ हो, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाएका हो, सो स्वतन्त्रता शरीरको निम्ति मौकामा मात्र प्रयोग नगर, तर प्रेमबाट एक दुस्राको दास बन। अब यो दासत्व चाहिँ पापको दासत्व होइन, तर प्रेमको, विश्वासको, अन्त नै भन्दैछ, प्रेमबाट भन्दैछ। सो कतिजनाले चाहिँ के गर्छ, त्यो स्वतन्त्रतालाई मौकामा चौका हिर्काउने आदत हुन्छ। सो परमेश्वरको वचनलाई के गरे, उसले दुरुपयोग गर्छ है। परमेश्वरको वचनले यस्तो भन्छ होइन, आफ्नो मौका सिद्ध गर्नु छ भन्ने चाहिँ। त बाइबलले भन्दैछ, तिम्रो स्वतन्त्रतालाई चाहिँ तिमीले त्यसरी प्रयोग नगर, तर के गर, प्रेमबाट चाहिँ एक दुस्राको दास बन्न। तिमी त स्वतन्त्रताको लागि बोलाइएको छ। यु आर कल्ड फर फ्रिडम। हामी स्वतन्त्रतामा बोलाइएको हो। प्रभुलाई हामीले विश्वास गर्ने बित्तिकै हामी स्वतन्त्रतामा बोलाइएका व्यक्तिहरू हौ। सो यो स्वतन्त्रता छ। कतिजनाले उधार पाएर पनि के गर्छ, त्यो उधारलाई मिसह्यान्डल गर्छ। अघि मैले भने नि, के गर्छ, संसारकै रीतिमा फर्केर जान्छ, शरीरकै लालसामा फर्केर गइहाल्छ, शरीरकै लालसामा। सो त्यो फेरि खाने लाउने कुराहरूमै हुन्छ। अन्त हामी के भन्छ, मेरो वाइ आर यु बदर्ड अबाउट माई ड्रेस, मेरो लुगालाई लिएर तिमी किन यस्तो दुखित छौ। प्रभुले त मेरो हार्टलाई हेर्नुहुन्छ। पक्का हो, म विश्वास गर्छु तिम्रो त्यो कुरालाई। तर मैले देख्दै गरेको चाहिँ तिम्रो बाहिरी कुरालाई देख्दैछु। मैले तिमीलाई देख्दै गर्ने अर्को मान्छेले चाहिँ तिम्रो बाहिरी शरीर, तिम्रो नग्नतालाई देख्दैछ, किनभने ऊ त प्रभु होइन, ऊ त प्रभु होइन। सो यस्तै सिद्धान्तहरूमा बस्दाखेरि धेरैजना मान्छेहरू आज ठुल्ठुलो विकसित देशहरूमा लुगाइ लाउनु छोड्यो। किन? हामी अदनको बगैँचामा छौँ है। हामी अदनको बगैँचामा छैनौँ अहिले। हामी अदनको बगैँचा साँच्चै नै त्यो सुरु भएको छ आज क्रिस्चियनिटीभित्र। कतिवटा चर्च, न्यू चर्चहरू छ, तर नि त्यो चाहिँ एकैचोटि नाङ्गो चर्च भएको होइन। उनीहरूले कम्ती लुगा लाउने दिन सुरु भएको। लाउँदा उनीहरूले आफ्नो एक्सेप्टेन्सलाई, उनीहरूले उनीहरूको गलत कुराहरूलाई स्थापित गर्नमा सफल भएको हो। त्यहाँदेखि के भयो, एक दिन त सबैजना त्यही विचार गयो, हामी सबैजना अदनको बगैँचामा छौँ। तर अन्त के भन्छ, प्रभुले चाहिँ मेरो हृदय हेर्नुहुन्छ। याद राख्नुहोस् है, सबैजना प्रभु होइन। अनि तपाईँको नग्नतालाई देख्छ अरूले चाहिँ, तपाईँको हृदयलाई देख्दैन, तपाईँको नाङ्गोपनालाई देख्छ। तपाईँको हृदयलाई देख्दैन, तपाईँको घिचुवापनालाई देख्छ। तपाईँको हृदयलाई देख्दैन, तपाईँको लालचलाई देख्छ। त्यो चाहिँ के हो, संसारको रीतिभित्र फेरि आयो। अनि त्यो संसारको रीतिलाई उसले ठ्याप्पै पक्रेपछि फेरि आकाशको शक्ति पनि जोडिहाल्छ, अनि फेरि अनआज्ञाकारिताको शक्ति पनि
जोडिहाल्छ। सो त्यो ट्रायंगल चाहिँ फेरि शैतानले पक्रिहाल्छ। त्यो त्यसलाई एउटा पोइन्ट पाउनु मात्रै हो। अन्त त बाइबलमा भनेको छ दियाबलसलाई मौका नदेऊ, मौका नदेऊ। सो दासत्व चाहिँ के हो त भन्ने कुरालाई आज हामीले बुझ्दैछौँ। सो हामी भित्र दासत्वको आत्मा आएपछि चाहिँ हामीले परमेश्वरको कुरालाई एक्सेप्ट नै गर्न सक्दैनौँ। फेरि त्यहाँदेखि चाहिँ हामी फुक्कालाई पनि खेदो गर्ने हुन्छौँ, खेदो गर्ने हुन्छौँ। सो एकपल्ट म यो वचनलाई पढ्छु यहाँ, फेरि एकपल्ट सुन्नुहोस् है। यसकारण किनभने हे भाइ हो, गलातीको किताब 5:13, किनभने ए भाइ हो तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हौ। यु आर कॉल्ड फर फ्रीडम। सो स्वतन्त्रता शरीरको निम्ति मौकामा प्रयोग नगर, तर प्रेमबाट एक अर्कोको दास बन। सो स्वतन्त्र छौ नि तिमी, यु आर फ्री। हो, साँच्ची नै तिमी यस्तो स्वतन्त्र छौ, प्रभुले तिमीलाई भित्रबाट स्वतन्त्र गर्नु भएको छ। तर मलाई स्वतन्त्र गर्नु भएको छ भन्दैमा तिमीले गलत लुगा लगाउनु होइन, तिमीलाई स्वतन्त्र बनाउनु भएको छ भन्दैमा तिमीले गलत सेवन गर्नु होइन, तिमी स्वतन्त्र भएको छौ भन्दै तिमी गलत संगतिमा जानु होइन। बाइबलले चाहिँ धन्यको चाहिँ कसलाई भन्छ है? जो चाहिँ दुष्टको युक्तिमा चल्दैन, जो चाहिँ पापीको मार्गमा खडा गर्दैन, जो गिल्ला गर्नेको बैठकमा बस्दैन, बाइबलले चाहिँ त्यसलाई धन्यको भन्छ, त्यसलाई धन्यको भन्छ। सायद तिमीले रङ ड्रेसअप गर्दाखेरि, तिमी गलत संगतिमा बस्दाखेरि तिम्रो मन एकदमै प्रभुसँग कनेक्टेड नै छ होला, तिमी यति साह्रो फ्री छ होला, तर तिम्रो फ्रिडमले चाहिँ अरूहरूलाई केसमा ल्याउँदैछ? दासत्वमा ल्याउँदैछ, पापको दासत्वमा, अभिलाषाको दासत्वमा। सो आज मतलब कतिजना वचनको सौदागरहरूले चाहिँ, ट्रेडर्सहरूले चाहिँ आज यस्तो किसिमको कुराहरू सिकाइदिएको कारणले गर्दाखेरि मान्छेहरू कने जीवनलाई जिरहेको छ। अनि एक दिन छक्कै पर्छ उसको स्वतन्त्रताको तोडालाई उसले दुरुपयोग गरेकोमा। जब प्रभुले हिसाब माग्नुहुन्छ नि, त्यति बेला त्यो मान्छे छक्कै पर्छ, किनभने अरे मैले त अन्त मेरो हृदय मात्रै तपाईँले हेर्नुहुन्छ भनेर बुझेको थियो त, यहाँ त अर्कै हिसाब आयो त भन्ने त्यो दिन लाजमा पर्छ। तर हामी बुद्धिमानी छौँ भने चाहिँ हामीले परमेश्वरको वचनको सिद्धान्तलाई सिक्छौँ। सो आजको बिहानी घडी हामीले यो कुरालाई सिक्यौँ, दास चाहिँ को हो, दासत्वको आत्मा के हो भन्ने कुरालाई, यो कुरालाई अझै हामी केही समयसम्म सिक्छौँ। सो हामी कुनै यस्तो थटसँग हामीले सफर गरिरहेका छौँ। आज कोही पनि हुनुहुन्छ, तपाईँले वचनलाई सुन्दै हुनुहुन्छ, तपाईँ यस्तो थटहरूसँग सफर गर्दै हुनुहुन्छ, यदि यो कुराले तपाईँलाई आज सताइरहेको छ भने निस्किनुहोस् भनेको म तपाईँलाई आह्वान गर्न चाहन्छु। किनभने प्रभुले चाहिँ हामीलाई स्वतन्त्रताको निम्ति बोलाउनु भएको हो। ही हैज कॉल्ड अस फर फ्रीडम। र यो स्वतन्त्रता चाहिँ हामीले शरीरको मौकामा होइन, तर केसको लागि भन्दाखेरि चाहिँ एक अर्काको दास बन्नको निम्ति हामीले प्रयोग गर्न पर्ने रहेछ। परमेश्वरको वचन पढाएर सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशीष दिनुभएको होस्। आमेन।